तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। भूख प्यास सबै भाग्यो स्वप्न ज्योति बल्यो प्यारी। समयले मेरा आफन्त चिनायो परिस्थितिले काम। समयले मेरा आफन्त चिनायो परिस्थितिले काम। भरोसाको जङ्गे पिलर बिच बाटोमै ढल्यो प्यारी। तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। बसन्ती वनमा कोइली गाउँदा तिम्रै यादले सताउँछ। बसन्ती वनमा कोइली गाउँदा तिम्रै यादले सताउँछ। एक्लोपनले अत्यास लाग्दा नौ नाडी गल्यो प्यारी। तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। यी आँखामा आउँछ सधैँ सिस्ने स्यार्पु सानी भेरी। यी आँखामा आउँछ सधैँ सिस्ने स्यार्पु सानी भेरी। आफ्नै जीवन सुन्ने लाग्छ भाग्यले नै छल्यो प्यारी। तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। तिर्खाएको बटुवा झैँ सुख खोज्दै यहाँसम्म आएको छु। तिर्खाएको बटुवा झैँ सुख खोज्दै यहाँसम्म आएको छु। बतासको बयलीमा बग्दै बग्दै जीवनको नाउ चल्यो प्यारी। तिम्रो याद अति चर्को दन्दनी दिल जल्यो प्यारी। भोक प्यास सबै भाग्यो स्वप्न ज्योति बल्यो प्यारी। आदरणीय दर्शक श्रोता, कुनै बेला मैले गजल लेख्ने प्रयास गर्दै गर्दा वर्षौं अघि डायरीमा केरिएका यिनै गुमनाम गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनु भएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। कहीँ घाम कहीँ छाया, कहीँ मिलन कहीँ बिछोड, कहीँ उकालो कहीँ ओह्रालो, कहीँ प्रगति कहीँ दुर्गति त कहीँ हाँसो कहीँ आँसु मानिसको जिन्दगीको रीत हो। कार्यक्रम अतीतको डायरीमा हामी कहिलेकाहीँ हजार प्रयत्नका बावजुद पनि असफलताको चाङमा पुरिन विवश दुखियाको कथा बोकेर आउँछौँ त कहिलेकाहीँ अप्रत्याशित सफलताले मानिसको जीवनमा भरेको उल्लासको रङ्ग बोकेर आउँछौँ। अतीतको डायरीमा कहिले युद्ध जितेर फर्किएका सिपाहीको गौरव गाथा गुन्जिन्छ भने कहिले मानिसलाई नमिठो पराजयले दिएको चोटमा मुटु दुखेर रोएको व्यथा पोखिन्छ। जे होस्, मानिसको जीवनका भोगाईहरू सरल र सोझो हुँदैनन्। उतार चढाव, बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथलहरूभित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भोगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईँले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुःखद अनुभूतिहरूको सङ्ग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरी नियमित रूपमा तपाईँमा आज आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो हौसलाको लागि यो च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको साथ नै अतीतको डायरीको मेरुदण्ड हो। अतीतको डायरीमा मानिसको जिन्दगीका मिलन बिछोड, सुख दुःख, हाँसो आँसु, सफलता वा असफलताका कथा व्यथाहरू निरन्तर पोखिँदै आएका छन्। अतीतको डायरीमा प्रसारण हुने मानिसको जीवनका घुम्ती, मोड र उकाली ओह्रालीका कथाहरू वास्तवमै अकल्पनीय हुन्छन्। कहिलेकाहीँ तपाईँको दुःखमा हामी पनि सँगसँगै दुख्छौँ र रुन्छौँ। हामी दुखेर मात्रै रुँदैनौँ। तपाईँको सपना पुरा भएको दिन, तपाईँले जीवनको सङ्ग्राम जितेको दिन हामी पनि उत्तिकै उत्साहित हुन्छौँ र उत्सव मनाउँछौँ। तपाईँको जिन्दगीले फगत आँसु, असफलता र असन्तुष्टि मात्रै बोक्न जानेको हुँदैन। असफलता र असन्तुष्टिको सागर पार गर्न पनि जानेको हुन्छ। कहिलेकाहीँ मानवीय भावना र संवेगहरूबाट
अलि पर पुगेर तपाईले देखेका सपना र गरेको संकल्पहरूलाई हिमाल जस्तै जुरुक्क उठाइदिन्छ कार्यक्रम अतीतको डायरीले। आज हामीलाई रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 झिमरू जन्मथलो भई घोराही उपमहानगरपालिका वडा नम्बर 5 डाङमा बसाइसराई गर्नुभएका र अहिले संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित डालस सिटीलाई कर्मथलो बनाउनु भएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनले पठाउनु भएको संस्मरण प्राप्त भएको छ। आजको यो बसाई अन्य बसाईहरूभन्दा अलि बढी पृथक र रोचक हुनेछ। एउटा आम भुइँ मान्छे जसले जीवन जिउने क्रममा आफन्तको हेला होचो बेहोर्यो, खाडीको चर्को गर्मीमा पसिना बगाएर भारतका गल्लीहरूमा गोर्खे बहादुर र कान्छा जस्ता उपमालाई समेत सहज रूपमा पचाउन सक्यो र आफ्नो मुकाम हासिल गर्न सक्यो। एउटा सामान्य मानिसले आफ्नो हौसलाको पखेटाले उडान भरेर कसरी यो सिङ्गो भूगोलको एक फन्को लगाउन सक्छ र कसरी आफ्नो सपना पूरा गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण बन्नेछ आजको यो बसाई। धन सम्पत्ति र मानिसलाई चाहिने सबै चिज तुरुन्तै र छिट्टै पाउनुपर्छ भन्ने मानसिकता हाबी हुँदै गएको नेपाली समाजको लागि दीपक देवकोटा एलोनको सङ्घर्षको कथा एउटा गतिलो शिक्षा बन्न सक्छ। दीपक देवकोटाको सङ्घर्षको कथा अलि लामो भएको हुँदा हामीले यसलाई 2 भागमा विभाजित गरेका छौँ। कृपया यो सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला र भाग 2 को प्रतीक्षा गर्नुहोला। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनको सङ्घर्षको यो सुन्दर कथातर्फ जोड्ने अनुमति चाहन्छु। कहिलेकाहीँ अतीतका यादहरू चलचित्रको चक्का घुमे झैँ यो मानसपटलमा फनफनी घुमिदिन्छन्। क्षितिज पारी विलीन भएर पृथ्वीको गर्भभित्र पस्न लागेको सन्ध्याको सूर्यदेवलाई नजर अर्पण गर्दै आफ्नो विगतको जीवन यात्रालाई दृष्टिपात गर्छु एक दर्शकले चलचित्र हेरे झैँ। मेरो हृदयका पानाहरूमा बिस्तारै बिस्तारै अतीतका घटनाहरू कोरिँदै जान थाल्छन्। आज परिस्थितिवश म जन्मेको गाउँठाउँदेखि निकै टाढा छु, तर पनि मेरो आँखाभरि म हुर्किएको सानी भेरी र स्यार्पुको सेरोफेरो झझल्को आइरहन्छ। एकान्तमा बसेको बेला म टोलाउन पुग्छु र आफैसँग सोध्छु कस्तो भयो होला म हुर्केको त्यो परिवेश, कस्तो भयो होला मैले खेलेको त्यो चौर र पानी पिएको पँधेरो। लाग्छ अहिले नै उडेर जाउँ क्षितिज पारीको त्यो मेरो प्रिय गाउँमा। तर फेरि सम्झन्छु भावनाले मात्र जिन्दगी नचल्ने रहेछ जुन मैले भोगिसकेँ। माटो प्रतिको भक्तिभाव त्यति बेला मात्र सार्थक हुन्छ जति बेला आफूले पहिलो श्वास फेरेको माटोमै सहज तरिकाले बाँच्न सकिन्छ। सजिलो छैन मानिसको जिन्दगी। मैले भोगेर आएको जिन्दगी लीला बहादुर छेत्रीको बसाइसराई उपन्यास भन्दा कम्ता पीडादायी छैन। म वर्तमानमा आउने कोसिस गर्छु र आफैले आफूलाई सम्हाल्छु। कथित यो मनको हुस्सुभित्र गाडिएका अनेकौं कथाहरू छन्, मनमनै मारिएका रहरहरू छन्, मनमा जलनका व्यथाहरू छन्, पीडाका अम्बारहरू छन्, आँसुका कुण्डहरू छन्। जिन्दगीका पानाहरू पढ्दै जाने हो भने मनभित्रको तुफान उठेर पसाहा बन्छ म भित्रको। कहिलेकाहीँ आत्मविश्वासको जङ्गे पिलर धर्मराउन थाल्छ। त्यसैले मेरो जीवनमा क्रान्ति र प्रतिक्रान्तिको टक्कर जारी छ। म अन्तिमसम्म क्रान्ति गरिरहन्छु किनकि हार स्वीकार्नलाई मेरो जन्म भएकै थिएन। म मनमनै सङ्कल्प गर्छु र आफूलाई बलियो बनाउँछु। मेरो जन्म 2048 सालको वैशाख 16 गते रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 को झिमरू टोलमा भएको थियो। हाम्रो परिवार निम्नवर्गीय परिवार थियो। आम्दानीको हिसाबले नगन्य थियो र जीवनशैली पनि सोही अनुसारकै थियो। जम्मा 6 जनाको परिवार। मभन्दा अगाडि 1 जना दिदी र 1 जना दाई र म, अनि मभन्दा पछाडि मेरो बहिनी थिइन्। साथमा बुवा आमा पनि हुनुहुन्थ्यो। मेरो दिदी स्कुल पढ्न जानु भएन। बुबा आमा र दिदीले गाउँघरमा मेलापात, घाँस दाउरा, अर्मपर्म जस्ता घरायसी कामकाज गर्नुहुन्थ्यो। दाई, म र बहिनी हाम्रो गाउँबाट करिब 2 घण्टाको उकालो पैदल हिँडेर बाफीकोटको नेपानेमा रहेको
शङ्कर पराबीमा पढ्न जान्थ्यौँ। 2058-59 सालतिर नेपालमा माओवादी जनयुद्ध उत्कर्षमा पुग्दै थियो। त्यति बेला हाम्रो गाउँठाउँमा माओवादी जनसेनाहरूको बाक्लो आवत जावत हुन्थ्यो। माओवादीले युवाहरूलाई जनमुक्ति सेनामा भर्ती गर्ने अभियान नै चलाएको थियो। उनीहरूले मेरो दाइलाई पनि जनमुक्ति सेनामा भर्ती हुनुपर्छ भन्दै कन्भिन्स गर्दा रहेछन्। युद्धको निकै पेचिलो समय थियो। कहिले कहाँ र को मर्छ कुनै ठेगान थिएन। सर्वसाधारण मानिसले समेत अकालमा ज्यान गुमाइरहेको अवस्था थियो भने झन् माओवादी सेनामै भर्ती भएका मानिसको त कुरै नगरौँ। बुवा आमाले मेरो दाइलाई जीवनको कुनै ठेगान नभएको त्यो लडाईँमा सहभागी हुन जाने अनुमति दिनु भएन। बरु उल्टै दाइलाई भयो अब पढ्नु पर्दैन भन्दै स्कुल नै छुटाइदिनु भयो। म अलि सानै थिएँ, त्यसकारण मैले स्कुल छोड्नु परेन। लडाईँ दिनानुदिन चर्किँदै गइरहेको थियो। म 7 कक्षामा पढ्दै थिएँ। माओवादी जनसेनाले मलाई पनि अब पार्टीमा लाग्नुपर्छ भनेर फकाउन थालेका थिए। बुवाले यो कुराको सुइँको पाएपछि मलाई पनि स्कुल छुटाइदिनु भयो। मनभित्र पढ्ने, उच्च शिक्षा लिने र ठुलो मान्छे बन्ने हुटुटी थियो। तैपनि बाध्यतावश मैले 7 कक्षा पढ्दा पढ्दै स्कुल छोड्नु पर्यो। पढाइ छोडेको 2 वर्षपछि मैले फेरि जिद्दी गरेर 7 कक्षामा भर्ना भएर पढाइ सुरु गरेँ। भौगोलिक दूरीका हिसाबले बाँकीकोटमा रहेको वीरेन्द्र उच्च मावि मेरो घरदेखि अलि टाढै थियो। त्यसकारण मैले स्कुल नजिकै डेरा लिएर पढ्नुपर्ने भयो। म हरेक हप्ताको शुक्रबार घर जान्थेँ र घरबाट फर्कँदा दाल, तोरीको गुन्द्रुक, पिठो र दाउरा लिएर आउँथेँ। त्यति बेला अहिलेको जस्तो ग्यास चुलो उपलब्ध थिएन। घरको आर्थिक अवस्था राम्रो हुनेहरूले स्टोभमा पकाएर खाना खान्थे र समयको बचत गर्थे। यस्तै र यिनै परिवेशका बावजुद मैले पढाइलाई निरन्तरता दिन थालेँ। पढ्दै गएँ। 7 कक्षाको परीक्षा भएर परीक्षाफल पनि प्रकाशित भयो। म 8 कक्षा पढ्दै थिएँ। त्यति बेलासम्म दिदी र दाइको बिहे भइसकेको थियो। घरमा साहुको ऋण थुप्रिएको थियो। बुबा आमा दिनानुदिन वृद्ध र कमजोर हुँदै जान थाल्नु भएको थियो। उसैमाथि आमा बिरामी हुनुहुन्थ्यो। म सानै थिएँ, जम्मा 8 कक्षामा पढ्दै थिएँ। त्यही बेला दाइले हामीसँग छुट्टिएर बस्ने निर्णय गर्नुभएछ। दाइ छुट्टिनु पर्ने नै कोसँग थियो र बहिनी सानी थिए। हुर्किसकेपछि कोही न कोहीको पछि लागेर ऊ आफै जाने थिए। बुबा आमा नै भइहाल्नुभयो। दाइको लागि छुट्टिएर बस्नुपर्ने कारण मध्येको मुख्य कारण म थिएँ। म सानै र स्कुल पढ्दै गरेको भएर मैले कमाई गर्न सक्दैनथेँ। दाइलाई आफू छुट्टिएर बसेपछि आफूले कमाएको सम्पत्ति एकल रूपमा आफै खान्छु भन्ने लाग्यो होला। दाइले मसँग छुट्टिएर बस्ने निर्णय गरेको सुन्दा मलाई असाध्यै नरमाइलो लाग्यो। दाइ छुट्टिएर बसेपछि म अबोध स्कुले बालकको थाप्लोमा बुवाले लगाइदिएको ऋण र पारिवारिक जिम्मेवारीको भारी थुप्रिएको थियो। छोराछोरीले सानैमा बिहे गर्ने, घर व्यवहार सम्हाल्ने गर्नुपर्छ भन्ने चेतनाले बुवा आमालाई प्रशिक्षित गरेको थियो। छोराछोरीलाई शिक्षा दीक्षा दिएर सचेत र आत्मनिर्भर बनाउनुपर्छ भन्ने चेतना बुबा आमासँग थिएन। यसको मुख्य कारण भनेको अशिक्षा हो। जे सिकेर आउनु भएको थियो हामीलाई पनि त्यही चेतनाले नेतृत्व गरिरहनु भएको थियो। छोराछोरीले पनि आफूहरूले जस्तै सानै उमेरमा बिहेवारी गरेर घर व्यवहार सम्हालुन् र आफूलाई आराम दिउन् भन्ने बुबा आमाको आशय थियो। अब बुवा आमाले मलाई पनि आफ्नो अंशबन्डा लिएर घर गृहस्थी गरेर खानुपर्छ भन्ने कुरा मलाई सुनाउन थालिसक्नु भएको थियो। मलाई भने जसरी पनि पढाइलाई निरन्तरता दिने र अरूको अगाडि केही गरेर देखाउने सपना र हुटहुटीले दिन रात लखेटिरहेको थियो। बुबा आमाले भने अब आफ्नो दायित्व पूरा भइसकेको भन्दै जिम्मेवारीबाट पन्छिन निहुँ खोजिरहनु भएको थियो। आजभन्दा करिब 17-18 वर्ष अघि म नाबालकको भागमा 60,000 रुपैयाँ सामा ऋण परेको थियो। मेरो उमेर अवस्था र आय स्रोतका हिसाबले त्यति बेलाको 60,000 ऋण भनेको निकै ठूलो ऋण थियो। उसैमाथि भाका पुग्ना साथ सामा ब्याजको हिसाब किताब गर्न साहु महाजन टुप्लुक्कै घर आइपुग्थे। ऋण, आफ्नो पढाइ र पारिवारिक जिम्मेवारीको भारीले मलाई निरन्तर थिच्दै लिइरहेको थियो। तथापि मैले आफ्नो पढाइलाई भने निरन्तरता दिइरहेको थिएँ। निरन्तरको मेहनत, लगाव र इच्छा शक्तिका कारण म 2064 सालको एसएलसी परीक्षामा उत्तीर्ण भएँ। मेरो गाउँबाट एसएलसी पास गर्ने म नै पहिलो व्यक्ति थिएँ। मेरो लागि एसएलसी पास हुनु भनेको ठुलो प्रतिष्ठा र गौरवको विषय थियो।
मेरो आर्थिक दुरावस्थाका कारण अब उच्च शिक्षा पढ्न कता जाने, कुन विषय पढ्ने भन्ने कुरा केही दिनसम्म सोच्नै सकिन। धेरै दिनसम्म दुविधामा परेपछि अन्तत मैले जति सुकै ऋण लागे पनि बेहोर्ने, जस्तो सुकै चुनौती आए पनि त्यसको सामना गर्ने, तर पढाइलाई भने कुनै पनि हालतमा नरोक्ने निर्णय लिए। मलाई दाङ वा नेपालगञ्ज गएर कुनै न कुनै प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने लागेको थियो। मलाई त्यति बेला प्राविधिक शिक्षा पढियो भने भोलिका दिनमा बेरोजगार बस्नु पर्दैन भन्ने लागेको थियो। तर म जस्तो स्कुले उमेरको मान्छेले गाउँघरमा सरसापटी गरेर पढ्न जान सक्ने अवस्था थिएन। गाउँमा मलाई कसैले सुको, आना र मोहरले समेत पत्याउँदैनथ्यो। पछि ऋण तिर्ने गरी बुवाले केही सहजीकरण गरिदिए हुन्थ्यो भन्ने ठुलो आशा लिएर म बुवासँग सल्लाह गर्न गएँ। बुवा कहाँ पुगेर मैले ठुलो हिम्मत जुटाएर मेरो भागमा आउने जे जति चल अचल सम्पत्ति छ त्यो सबै बेचबिखन गरेर मलाई प्राविधिक शिक्षा पढ्न दाङ वा नेपालगञ्ज पठाइदिनुहोस् भनेर अनुनय विनय गरे। मेरो कुरा सुनिसकेपछि बुवाले मेरो पढाइका लागि सहजीकरण गर्नुको साटो ठाडै अस्वीकार गरिदिनु भयो। बुबाले अस्वीकार मात्र गर्नु भएन, बरु बिहे गरेर आफ्नो भागको सम्पत्ति लिएर जता जान मन लाग्छ उतै जा भनेर आफ्नो अन्तिम निर्णय सुनाउनु भयो। मेरो जन्मदाता बुवाले त आफ्नो निर्णय एकदमै सजिलो गरेर सुनाउनु भयो, तर उहाँको त्यो ठाडो जवाफ र निर्णयले मेरो टाउकोमा 10,000 पाउन्डको घनले हाने झैं भयो। म बुवा कहाँ ठुलो आशा, भरोसा र विश्वास बोकेर गएको थिएँ, तर बुबाले मेरो त्यत्रो आशा, भरोसा र विश्वासमाथि सजिलै चिसो पानी खन्याइदिनु भयो। बुवाको जवाफले म नराम्रोसँग रन्थनिएँ। मेरो त्यो कलिलो मस्तिष्कले चारैतिर अँध्यारो मात्रै देख्यो। मेरो ब्रह्मले आफ्नो सुदूर भविष्यमा कालो डरलाग्दो बादल मडारिरहेको देख्यो। चिटचिट पसिना आयो, ओठमुख सुक्यो र थचक्क भुइँमा बसेँ। बुवाले मेरो जिन्दगीप्रति गरेको व्यवस्था र मेरो भविष्यप्रति देखाएको उदासीनता सामान्य विषय थिएन। म भर्खर 16-17 वर्षको काँचो ठिटो थिएँ। त्यो उमेरमा मैले बुबाले लगाइदिएको ऋण तिर्नु, घर व्यवहार सम्हाल्नु र आफ्नो पढाइलाई निरन्तरता दिनु भनेको फलामको चिउरा चपाउनु सरह थियो। जिल्ला बाहिर गएर प्राविधिक शिक्षा पढ्ने मेरो मनको रहर मनमै रह्यो। केही सिप नचलेपछि मैले वीरेन्द्र उच्च मावि बाफीकोटमै +2 जोइन गरेर पढ्ने निदो गरेँ र कक्षा 11मा भर्ना भएर पढ्न थालेँ। एकातिर ऋण र घर व्यवहार थियो भने अर्कोतिर पढाइ थियो। मैले चाहेर पनि पढाइको लागि पर्याप्त समय छुट्याउन सकिरहेको थिइनँ। 11 कक्षा पढ्दै गर्दा आमाको उपचार गर्न भन्दै बुबा आमालाई लिएर इन्डियातिर लाग्नुभयो। बुवा आमा इन्डिया गएपछि घरको सारा धन्दाको बोझ पनि मेरै थाप्लोमा थपियो। वस्तुभाउ, खेतीपाती, घर धन्दा र पढाइको चटारो त छँदै थियो। अब साँझ बिहानको साहुको टर्चरले मेरो कलिलो मस्तिष्कलाई विचलित बनाउन थालिसकेको थियो। मलाई स्कुल खर्च जुटाउनै गाह्रो थियो। त्यसैमाथि साहुको टर्चर यति उग्र हुन्थ्यो कि कहिलेकाहीँ त घरै छाडेर कतै टाढा जङ्गलमा गएर बसौँ जस्तो लाग्थ्यो। बिहान घरको काम सकेर बहिनी र म दिउँसो स्कुल जान्थ्यौँ र साँझ घर फर्कँदा घरको वातावरण पुरै लथालिङ्ग र भताभुङ्ग परेको हुन्थ्यो। घर नजिकै बनेको प्राइभी स्कुलको ऋण हामीले तिर्नुपर्ने थियो। गाउँका केही ठुलाबडा भनिनेहरूले दिनहुँ जसो घरमा आएर समयमा स्कुलको ऋण नतिरे जग्गा जमिन हडपेर लैजाने र ऋण असुल गर्ने चेतावनी दिइरहन्थे। उनीहरूको चेतावनी र हरकतबाट आफूलाई रत्तिभर पनि विचलित नबनाई लगातार आफ्नो कर्ममा लागिरहे। ऋण हो, एक न एक दिन जसरी पनि तिर्छु भन्ने सङ्कल्प र आत्मविश्वास मेरो मनभित्र थियो। आफ्नो आत्मविश्वासलाई सङ्गठित र बलियो पारेर चित्त बुझाउनु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। एवं रीतले त्यो काँचो उमेरमा मेरा दुःखका दिनहरू चलिरहे। म बिदाको दिनमा दिनभर जसो घरको काम, छिमेकीको अर्म पर्म र खेतबारीको काममा व्यस्त हुन्थे। 17-18 वर्षको भर्खरै युवा अवस्थामा प्रवेश गर्दै गरेको समय थियो। कहिलेकाहीँ साथीभाइले मेला पर्वमा जाउँ, रमाइलो गरौँ भनेर पनि भन्थे, तर आफ्नो गोजी भने जहिले पनि रित्तोको रित्तै हुन्थ्यो। अन्त कतै पनि कसैलाई पकेट खर्च माग्ने ठाउँ थिएन। दाई पहिल्यै छुट्टिएर बस्नु भएको थियो। आमा बुवा उपचारको लागि इन्डियामा हुनुहुन्थ्यो। वयसको त्यो बेलामा पनि मेरो जीवनमा हाँसो के हो, रमाइलो के हो, केही पनि आभास थिएन। दिन प्रतिदिन मलाई घर व्यवहार चलाउन मुस्किल हुँदै गइरहेको थियो। मेरो अगाडि पढाइ छाड्ने कि घर व्यवहार यत्तिकै छोडिदिने भन्ने समस्या जब्बर ढङ्गले प्रस्तुत भइरहेको थियो।
म निकै दोधारमा थिएँ। के गरौँ कसो गरौँ जस्ता कुराहरू मनमा खेलिरहन्थे। अत्यास र छटपटीले मन उकुस मुकुस बनाइरहन्थ्यो। घर व्यवहार र पढाइको सन्तुलन मिलाउनको लागि मेरो अगाडि एउटा मात्र विकल्प थियो। त्यो भनेको मैले बिहे गरेर घर व्यवहार र पढाइलाई सन्तुलनमा राख्नु पर्दथ्यो। कतै बिहे गरिसकेपछि जिल्ला बाहिर गएर उच्च शिक्षा हासिल गर्ने वातावरण पो मिलिहाल्छ कि भन्ने आशा पनि मनमा पलाएको थियो। त्यस्तै दुविधा र आशाकै बीचमा म विवाह गर्ने निर्णयमा पुगेँ। मेरो आफ्नै निर्णय अनुसार मैले 2067 सालको चैत्र 4 गतेका दिन विवाह गरेँ। उता बुबाले लगाइदिएको पुरानो ऋण जस्ताको तस्तै थियो। यता पढाइ खर्च र बिहे गर्दा लागेको ऋणले मलाई दिनरात लखेटिरहन्थ्यो। त्यो ऋणले मेरो मनको शान्ति र चयन भङ्ग गरिदिएको थियो। सायद 2068 सालको जेठ वा असार महिनातिर हुनुपर्छ। मेरो +2 को परीक्षा फल प्रकाशित भयो। म सेकेन्ड डिभिजनमा पास भएछु। अब त्यो भन्दा माथिको पढाइ पूरा गर्न दाङ वा नेपालगञ्ज जाने मेरो रहर थियो। तर आर्थिक अवस्थाका कारण त्यो कुरा सम्भव थिएन। मसँग फेरि पनि एउटा मात्र विकल्प थियो। त्यो भनेको बाँफीकोटमै स्वास्थ्य वा नेपाली विषय लिएर स्नातक तहको पढाइ सुचारू राख्ने विकल्प थियो। जता गए पनि पैसा, यता गर्दा पनि पैसा, उता गर्दा पनि पैसा, जे गर्नु परे पनि अन्तिममा आएर पैसा चाहिन्थ्यो। म न घरको न घाटको न यताको न उताको भएको थिएँ। बाहिर गएर पढाइ पूरा गर्नलाई मसँग पैसा थिएन, न त अन्य कुनै काम गरेर पढाइ पूरा गर्ने अवस्था नै थियो। म यस्तै विषयमा अल्मलिँदै स्नातक तह प्रथम वर्षको भर्ना खुल्ला भइसकेको थियो। भर्ना खुल्ला भएर के गर्नु? भर्ना भएर पढ्नलाई कम्तीमा पनि 5000 रुपियाँ चाहिन्थ्यो। तर मसँग गोजीमा एक सुक्को पनि थिएन। पहिलो कुरा त गाउँघरमा त्यति बेला भनेको समयमा पैसा पाइँदैनथ्यो। पैसा पाइए पनि पढ्न जान्छु, गाउँमा केही गर्छु भन्ने मान्छेलाई कसैले पनि पैसा सापटी दिँदैनथे। बरु पैसा भएको खण्डमा विदेश जान्छु भन्ने हो भने जो कोहीले पनि सजिलै ऋण दिन्थे। यही समस्याका कारण मैले स्नातक तहको पढाइका लागि भर्ना हुने 5000 रुपियाँ समेत सापटी पाउन सकिन र मैले मेरो पढ्ने रहरलाई त्यहीँनेर पूर्ण विराम लगाउनु पर्ने भयो। समाजको यही बनावट र संकुचित धारणाका कारण अब मैले पनि विदेश गएर केही कमाउनु पर्छ भन्ने निष्कर्षमा पुगेँ। गाउँमा 20,000 रुपियाँ ऋण सापटी खोजेर म घरबाट काठमाडौँ गएँ र खाडी मुलुक UAE दुबईको भिसा लगाएँ। जीवनका कैयौं रहर र हुटहुटीलाई मैले भित्रभित्रै मारिसकेको थिएँ। मेरो सबैभन्दा ठुलो धोको भनेको पढ्ने थियो। आफ्नै बुबा र दाइको असहयोगका कारण मेरो पढ्ने सपना पूरा हुन पाएन। अन्तत म रहर नहुँदै पनि 2069 को वैशाख महिनामा आफूलाई जन्म दिने आमा बुबा, प्रिय जीवन सङ्गिनी र 2 महिनाको नाबालक छोरा बेगमलाई छोडेर खाडीको चर्को गर्मीमा पसिना बगाउन विदेशी। आज म घरदेखि निकै टाढा छु। अहिले त्यो बेलाको जस्तो पैसाकै कारणले काकाकुल हुनु परेको छैन। तर आज पनि मेरो दिमागमा एउटा कुरा बारम्बार आइरहन्छ र घुचिरहन्छ। मलाई विगतको तीतो कुराले पटक पटक दुखी बनाइरहन्छ। त्यो भनेको पढाइको लागि आफूसँग 5000 रुपियाँ पनि नहुनु र मैले मेरो आफ्नै अभिभावकबाट समेत सहयोग नपाउनु। मेरो कमजोर आर्थिक अवस्थाको कारण मैले समाजमा खेप्नु परेको तिरस्कार र आफन्तहरूले गरेको हेला होचो म सायदै बिर्सन सकुँला। मैले बिहे गरिसकेपछि एकपटकमा मेरो अङ्कल नाता पर्नेको घरमा 8000 रुपियाँ ऋण सापटी मिलाइदिन अनुरोध गर्न गएको थिएँ। मैले बिहे गरिसकेपछि माइती पक्षले हामीलाई भित्र्याउने तयारी गरेका थिए। हाम्रो गाउँमा भित्रिन जाँदा माइती पक्षलाई सगुनको रूपमा महमा चामलको पिठो मिसाएर कसार बनाएर कोसेली लैजाने चलन थियो। हाम्रो गाउँभन्दा अलि टाढा पाङा भन्ने ठाउँमा माहुरीले फूलको रस जम्मा पारेर बनाएको अर्ग्यानिक मह पाइन्थ्यो। माइती पक्षलाई चाहिने कसारको कोसेली बनाउन मह चाहिन्थ्यो र मलाई मह किन्नको लागि पैसा चाहिएको थियो। गाउँकै एकजना मेरो अङ्कल नाता पर्ने मान्छेसँग पैसा छ भन्ने मैले भरपर्दो सूचना पाएको थिएँ। भाइ सन्तान भित्रको आफ्नो छोरा भतिजोलाई समस्या परेको बेला अङ्कलले कसोको काम नचलाउनु होला र भन्ने सोचले म अङ्कल कहाँ ठुलो आशा लिएर ऋण माग्न गएको थिएँ। तर अङ्कलले आफूसँग पैसा छैन भनेर मलाई त्यत्रो समस्या परेको बेला समेत ऋण दिन अस्वीकार गर्नुभयो। उहाँसँग पैसा नभएर मलाई ऋण नदिएको भए मेरो चित्त दुख्ने थिएन। तर उहाँले आफूसँग पैसा हुँदाहुँदै पनि मलाई विश्वास गर्नु भएन र जाबो 1 महिनाको लागि मात्र काम चलाउनलाई ऋण दिनु भएन।
केही बेर अघि मात्रै गाउँका एकजना मानिसले मैले फलानुलाई भर्खरै ऋण लिएको पैसाको सामा ब्याज बुझाएर आएको छु भनेका थिए। म त्यही सूचनाको आधारमा अङ्कल कहाँ ऋण माग्न गएको थिएँ, तर उहाँले मलाई पत्याउनु भएन। त्यसपछि भिनाजुले काम चलाइदिनु भयो र हामीले भित्रिने काम सम्पन्न गर्यौं। आफन्तहरू भनेका जोसँग पैसा छ उसैका हुने रहेछन्। यो समाजले जोसँग धन सम्पत्ति छ उसैको मात्र इज्जत गर्ने रहेछ। यही तीतो कटु सत्यले लखेट्दै मलाई जीवनमा पहिलो पटक खाडी मुलुकसम्म पुर्यायो। पैसाकै कारण मेरो पढ्ने सपना तुहिएको थियो। बिहेवारी जस्तो जीवनको महत्त्वपूर्ण मोडमा पैसाकै कारण मलाई केही आफन्तले हेपेका थिए। अरू त टाढाको कुरा, सम्पत्तिकै लालचको कारण म स्कुल पढ्दै गर्दा मेरो आफ्नै दाई मसँग छुट्टिएर बस्नु भएको थियो। पढाइको लागि सहयोग गर्न बिन्ती भाउ गर्दा मलाई मेरै जन्मदिनी बुवाले समेत व्यवस्था गर्नुभएको थियो। बुवाले लगाइदिएको ऋणका कारण मैले समाजका ठुला बडाको हिपाएर अनावश्यक टर्चर सहनु परेको थियो। म समाज र आफन्तको यही हेला होचो र तिरस्कारलाई सम्झिएर दुबईको तातो गर्मीमा कडा परिश्रम गर्न थालेँ। विदेशको बसाई भाषा बेग्लै थियो, रहन सहन बेग्लै थियो। अर्काको ठाउँमा सुरुमा एक दिन बिताउन पनि असाध्यै गाह्रो हुने रहेछ। एक घण्टा पनि महिनौं जस्तो लाग्ने। म 2 महिनाको छोरा बेगमलाई छोडेर दुबई आएको थिएँ। विदेशमा हुँदा मान्छेलाई आफ्नो भन्दा धेरै माया सन्तानको लाग्ने रहेछ। पल पल छोरा बेगम श्रीमती र आमाको माया मुटुभरि भएर आउँथ्यो र पोखिन खोज्दथ्यो। फेरि पनि घरको आर्थिक अवस्था, साहु महाजन र आफन्तको हेला होचो सम्झिएर आफूलाई सम्हाल्थे र आफ्नो अवस्था बदल्नको लागि केही वर्ष कडा मेहनत गर्नुपर्छ भन्ने कुरालाई केन्द्रमा राखेर चित्त बुझाउँथे। दुबईमा करिब 2 वर्ष जति कडा मेहनत गरेपछि म नेपाल फर्किएँ। जिन्दगी निकै लामो थियो। मैले गर्नुपर्ने थुप्रै कामहरू बाँकी नै थिए। नेपाल फर्किएपछि पनि नेपालमै केही गरेर बस्न सक्ने वातावरण बनेको थिएन। व्यवसाय गरेर सफलता हात पार्न नेपालमा थुप्रै चुनौतीहरू थिए। मैले व्यवसायमा हात हालेर अनावश्यक जोखिम मोल्न चाहिन। यत्तिकै बसेर पनि जिन्दगी चल्दैन थियो। त्यसपछि म 30 महिनाको छोरा बेगम र श्रीमतीलाई आफूसँगै लिएर दक्षिणी भारतको कर्नाटक राज्यको बेङ्गलोर भन्ने ठाउँमा मजदुरी गर्न गएँ। बेङ्गलोरमा मैले लगातार 8 वर्ष मजदुरी गरेँ र केही पैसा कमाएर म फेरि नेपाल फर्केँ। बेङ्गलोर र दुबईमा कमाएको पैसा पछि मैले दाङमा जमिन किन्दा लगानी गरेको थिएँ। आफ्नो देशको हालत जस्ताको तस्तै थियो। त्यहाँ बसेर केही गर्न सकिने अवस्था थिएन। त्यतिन्जेलसम्म हाम्रो गाउँमा मानिसहरू घरै पिच्छे अमेरिका जाने लहर चलिसकेको थियो। मैले सोचेँ जिन्दगी धेरै लामो छ। मेरा सन्तान र श्रीमती प्रतिका थुप्रै जिम्मेवारीहरू छन्, त्यो मैले पूरा गर्नै बाँकी छ। अर्काकी छोरीलाई बिहे गरेर ल्याइसकेपछि उसका रहर र आवश्यकताहरू पूरा गरिदिनु मेरो दायित्व हुन्थ्यो। सन्तानलाई जन्म दिइसकेपछि मैले उनीहरूको भविष्य सुनिश्चित गर्न सक्नु पर्दथ्यो। छोराछोरी जन्माएर मात्रै हुँदैन, उनीहरूलाई उचित शिक्षा दीक्षा र संस्कार दिनुपर्छ। आफ्नो जिम्मेवारी पूरा गर्न सकिएन भने सन्तान जन्माएको के काम? दायित्व पूरा नगर्ने हो भने सन्तान त कुकुर, बिरालो र अन्य जनावरले पनि जन्माएकै हुन्छन्। छोराछोरी जन्माएर अलपत्र छोडिदिने हो भने जनावर र हामी मान्छे बीच के फरक रहेर? मलाई यस्तै कुराहरूले प्रत्येक क्षण लखेटिरहन्थ्यो। सारमा मेरो चाहना यति मात्र थियो कि मैले जीवनमा जे जस्ता समस्या भोगेको थिएँ, जे जति अपमान, घृणा र तिरस्कार सहेको थिएँ, त्यो मेरा सन्तानले भोग्न र सहन नपरोस्। घुम्दै फिर्दै रुम्जाटार भने झैं अब मलाई अमेरिका जाने सपनाले लखेट्न थालिसकेको थियो। भर्खर जिन्दगीको गीत लेख्न थालेको छु। भर्खर जिन्दगीको गीत लेख्न थालेको छु। निदरीमै जसो तसो सपना देख्न थालेको छु। मनका पीडा कति आफन्तको हेला होचो। मनका पीडा कति आफन्तको हेला होचो। पटक लडेर नि जमिन टेक्न थालेको छु। भर्खर जिन्दगीको गीत लेख्न थालेको छु। नियतिको घामपानीले चुट्नुसम्म चुट्यो हजुर। नियतिको घामपानीले चुट्नुसम्म चुट्यो हजुर। त्यही चुटाई बिर्सनलाई घाउ सेक्न थालेको छु। भर्खर जिन्दगीको गीत लेख्न थालेको छु।
कति झार्नु आँसुहरू कति दुख्नु आफैसँग, कति झार्नु आँसुहरू कति दुख्नु आफैसँग। सत्कर्मको पर्दा लगाई दुःख छेक्न थालेको छु, भर्खर भर्खर जिन्दगीको गीत लेख्न थालेको छु, निदरीमै जसो तसो सपना देख्न थालेको छु। असीमित शुभेच्छा सहित हामीलाई निरन्तर पछ्याउँदै आउनुभएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनको जीवनको दुःख कष्ट र सङ्घर्षको कथा पढ्दै जाँदा मलाई पनि सानो छँदाको अभाव र गरिबीको झरीमा भिज्दाका दिनहरूको याद आयो। वर्ष दिनमा मुस्किलले पाइने 1 रुपैयाँ लिएर पसलमा चकलेट किनेर खाँदाको असीमित आनन्द, दसैँमा पनि एक जोर कपडा फेर्न नसक्दा खिन्न हुँदै मनाएको दसैँ र साँझ बिहान घाँस दाउरा गरेर मात्रै स्कुल जानुपर्ने स्कुले जीवनको नियतिहरू आँखा वरिपरि छाइरहे। तपाईँ हामीले भोगेर आएको जिन्दगी अहिले जस्तो पक्कै पनि थिएन। अहिले पनि दूर दराजका गाउँ बस्तीहरूमा कैयौं नानी बाबुहरू साँझ बिहान घरको काम गरेर मात्रै स्कुल जानुपर्ने नियति भोग्दै होलान्। अधिकांश नेपालीको गरिबी र अभावको व्यथा अझै पनि फेरिएको छैन। नियतिले जति चुटे पनि, अभावको घाम पानीमा जति रुझ्नु परे पनि मानिसको लागि सबैभन्दा ठूलो अस्त्र उसको मनभित्रको हौसला हो भन्ने कुरा यो कथाका स्रष्टा मित्र दीपक देवकोटाको भोगाईबाट सहजै बुझ्न सकिन्छ। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistambar076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि हामीलाई आफ्नो कथा उपलब्ध गराउनु हुने रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 3 झिमरू जन्मथलो भई घोराही उपमहानगरपालिका वडा नम्बर 5 दाङमा बसाइसराई गर्नुभएका र अहिले संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित डालस सिटीलाई कर्मथलो बनाउनु भएका हाम्रा प्रिय मित्र दीपक कुमार देवकोटा एलोनलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। दीपक देवकोटाको पूरा कथा सुन्न भने अर्को भागको प्रतीक्षा गर्नुहोला। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।